So we will start now about the conflict theory and especially अब यसको बारेमा पढ्दाखेरि हामीले कार्ल मार्क्सलाई सम्झिनै पर्ने हुन्छ नि हैन कार्ल मार्क्सकै यसमा देन छन् मेन र आज यसमा हामीले कुरा गर्ने त्यो टपिकहरू के छन् र जुन हामी कार्ल मार्क्सलाई सम्झिँदाखेरि हामीले के कुरा सम्झिनुपर्छ भन्दाखेरि जुन अब स्ट्रगल कुनै पनि सोसाइटीमा हेर्यो भने त्यसमा स्ट्रगल क्लासको कुराहरू हुन्छन् त्यसैगरी त्यहाँ एलिनेसन्सको थट्स हुन्छन् त्यसैगरी सरप्लस भ्यालु चेनको बारेमा हामी कुरा गर्छौँ त्यसैगरी प्रिमिटिभ कम्युनिजमदेखि लिएर अहिले मोडर्न कम्युनिजमसम्म आइसक्दाखेरि के चेन्जहरू भयो कसरी एउटा सोसाइटी चेन्ज हुन्छन् र त्यसमा काम गर्ने प्रिन्सिपल्सहरू थ्योरीहरू के हुन् त्यसका बारेमा कुरा गर्छौँ अनि त्यसपछि वाट ट्रु कम्युनिस्ट सोसाइटी विल लुक लाइक एउटा राम्रो जुन आदर्श कम्युनिस्ट सोसाइटी हुन्छन् त्यसको विचारधाराहरू कस्तो हुन्छन् कस्तो टाइपको सोसाइटीलाई हामी कम्युनिस्ट सोसाइटी भन्न सक्छौँ र कम्युनिस्ट सोसाइटी बन्नलाई प्रोसेसहरू के छन् कसरी एउटा कम्युनिस्ट सोसाइटी बन्न सक्छ त्यसको बारेमा कुराहरू गर्छौँ अरू जुन यो क्यापिटलिजम अहिलेको प्रोसेस छन् जुन क्यापिटलिजम छन् त्यसलाई कम्युनिजमले कसरी रिप्लेस गर्न सक्छ र यो जुन कम्युनिजम भनेको आफैमा एउटा आदर्श थट हो आइडियल थट भनेर भन्छन् हैन अब आइडियल थट भएपछि त्यसलाई हामीले हदसम्म व्यवहारिक गर्नलाई हामीले के गर्नुपर्छ वा यसमा यसको थ्योरीहरू के छन् त्यसको बारेमा हामी कुरा गर्छौँ सो पहिले हामी जाँदाखेरि सबभन्दा पहिले एउटा मान्छेको बेसिक निड्सहरू के हुन्छन् त सिम्पली हामीले बुझ्दाखेरि जुन अब यो जुन कन्फ्लिक्ट थ्योरी छन् र मार्क्सको जुन मार्क्सिस्ट थ्योरी छन् त्यसलाई बेसिकली मेटेरियलिस्टिक भनेर भन्छन् कि अब मेटेरियलिस्टिक किन भनिएको हो भन्दाखेरि त्यो बेसिकली जुन हाम्रो ह्युमनको निड हेर्यो भने चाहे त्यो फुड क्लोथिङ सेल्टर्सदेखि लिएर यो सबै के हो भन्दाखेरि एउटा मेटेरियलिस्टिक गुड्सहरू हो मेटेरियलिस्टिक निड्सहरू हो त्यो भएर यसैमा बेस्ड भएर जुन यो हाम्रो मेटेरियलको प्रोडक्सन्सहरू हुन्छन् त्यसको लागि अब मिन्स अफ प्रोडक्सन हुन्छन् अनि मिन्स अफ प्रोडक्सन चाहिँ फेरि दुईटा मान्छेको जस्तै अब एउटा सोसाइटी हेऱ्यो भने त्यो सोसाइटीमा डिभिजन अफ पिपल हुन्छन् डिभिजन अफ पावर हुन्छन् डिभिजन अफ रिसोर्स हुन्छन् र त्यो रिसोर्स भनेको के हुन्छ भन्दाखेरि दुईटा एउटा जुन ग्रुपले कन्ट्रोल गर्छन् जुन ग्रुपले अन गरिरहेका हुन्छन् त्यो एउटा डोमिनेन्ट क्लास हुन्छन् र अर्को भनेको डोमिनेटेड क्लास हुन्छन् जसलाई के गरिएको हुन्छ भन्दाखेरि डोमिनेट गरिएको हुन्छ र यो दुईटा बिचमा जुन पावरको डिफ्रेन्सिएसन हुन्छन् जुन पावरको डेभिएसन एकातिर मात्रै भएर अर्कोतिर हुन अर्को एउटा डोमिनेन्ट र अर्को डोमिनेटेड सोसाइटी हुन्छन् यो दुईटा बिचमा जहिले पनि के हुन्छन् भन्दाखेरि कन्फ्लिक्ट एराइज हुन्छन् सो हामी सिम्पली अब कुनै एउटा मान्छेको हेऱ्यो भने बेसिकली यो कसरी कन्फ्लिक्ट एराइज हुन्छ त जसरी अब एउटा मान्छेको केही प्रोफेसन छ वा केही कुरा छ भने ऊ आफ्नो प्रोफेसन गरिरहेछन् उसको एउटा युनिक एबिलिटी हुन्छ कि हरेक मान्छेलाई हेऱ्यो भने ऊ आफ्नो केही युनिक आइडेन्टिफिकेसन गर्न खोज्छन् जसरी उसले चाहे त्यो कविता रचेर होस् चाहे त्यो पेन्टिङ गरेर होस् केही कुरा गर्दाखेरि उसले त्यसमा आफ्नत्व खोज्छ कि यु सर्च फर द्याट अनि त्यो भनेको त्यसको एक्सटेन्सन हुन जान्छ त्यसको आफ्नो पर्सनल एक्सटेन्सन हुन्छ तर जसरी यो इन्डस्ट्रियल रिभोल्युसन हुँदै जान्छन् अनि त्यो रिभोल्युसन हुँदै जाँदाखेरि अब त्यसमा हामी यसको कुरा गर्दै जान्छौँ बिस्तारै रिभोल्युसन हुँदाखेरि के हुन्छ भन्दाखेरि त्यो जुन एउटा व्यक्तिको युनिकनेस हुन्छ नि त्यसको एलिएसन हुन्छन् कि त्यो खोसिँदै जान्छन् एउटा मान्छेले जब त्यो क्यापिटलिजम सिस्टममा इन्ट्रोड्युस भइसकेपछि जुन काम गर्ने तरिका पहिला त्यो आफ्नो लागि आफ्नो एक्सटेन्सनको लागि काम गर्थ्यो भन्दाखेरि आफ्नो इन्ट्रेस्ट अनुसार काम गर्थ्यो आफ्नो नेचर जुन म्यानको नेचर छन् त्यो अनुसार काम गर्थ्यो भन्दाखेरि अब के गर्छन् त उसको जुन क्यापिटलिस्ट जुन इम्प्लोयर छन् त्यसले उसलाई जे काम गर्न भन्छन् त्यही काम गर्नुपर्छ त्यो भनेको त्यसको जुन म्यानको आफ्नो नेचर छन् त्यसको एगेन्स्टमा हुन जान्छन् कि अनि जसले गर्दाखेरि त्यहाँ त्यसको डिसेटिस्फ्याक्सनदेखि लिएर अब त्यसमा कन्फ्लिक्ट एराइज हुन्छन् र यो नै यसको बेसिक कन्फ्लिक्टको कारण हो अरू हामी यसको डिटेल यहाँ कुरा गर्दै जान्छौँ अब कन्फ्लिक्ट थ्योरी भनेको सिम्पली कन्फ्लिक्ट भनेको के हो भन्दाखेरि इट इज जस्ट द डेलिबरेट एटेम्प्ट टु अपोज रेसिस्ट अर फोर्स द विल अफ अनदर अदर जति पनि अब सिम्पली अरूले चलाउँदै गरेको अरूले त्यो गरिँदै गरेको जुन प्रक्रिया छन् जुन सिस्टम छन् त्यो सिस्टममा यदि हामी रेसिस्ट हुन सक्दैनौँ यदि हामी एकअर्कालाई डोमिनेटेड जस्तो हामी फिल गर्छौँ भन्दाखेरि त्यहाँबाट कन्फ्लिक्ट स्टार्ट हुन्छन् स्ट्रगल स्टार्ट हुन्छन् Also, conflict theory states that the tension and conflict arises when the resource, status, power are unevenly distributed between the two groups. हामी सोसाइटीमा पनि हेर्यो भने त्यहाँ दुईटा टाइपको ग्रुप
फोर्सहरू हुन्छ एउटा जसको पावरमा जसको के हुन्छ भन्दाखेरि प्रोस्पेक्ट्समा पावर रिसोर्स र जहिले पनि सोसाइटीमा हेऱ्यो भने यो रिसोर्स स्ट्याटस र पावरको चाहे त्यो सोसाइटी होस् स्टेट्स होस् कन्ट्री होस् वर्ल्ड होस् यो सबैको अनइक्वल डिस्ट्रिब्युसन हुन्छ कि अनि त्यसैले गर्दाखेरि के हुन्छ भन्दाखेरि कन्फ्लिक्ट एराइज हुन्छ जसले यो रिसोर्सहरूमा कब्जा गरेको छन् उनीहरूले त्यो रिसोर्सहरू स्ट्याटसहरू पावरहरू नभएको मान्छेलाई के गर्छ भन्दाखेरि डोमिनेट गर्न खोज्छ र जसले गर्दाखेरि यो कन्फ्लिक्ट एराइज हुन्छ So, and then we will also discuss about the macro-sociological theory and alternative to the functionalism. So, हामी यो कन्फ्लिक्ट थ्योरी हेर्दाखेरि सबभन्दा पहिले हामी कार्ल मार्क्सलाई बिर्सिनै नपर्ने हुन्छन् किनभने he is also known as the father of conflict theory. And then after that, we will also another contribution is made by the Max Weber. He discussed about the property, prestige, and power. Then after that, C. Wright Mills, 1916 to 1992. The struggle power between the elite and the others. यो दुईटाको बिचमा कसरी स्ट्रगल हुन्छन् सङ्घर्ष हुन्छन् त्यसको कुरा गरिएको छ त्यसैगरी Ralph Dahrendorf सोसाइटी हेज टु फेसेस कन्स्टेन्ट्स एन्ड द कन्फ्लिक्ट अनि त्यसैगरी फोकस अन अथोरिटीको कुराहरू गर्छौँ सो सबभन्दा पहिले हामी कार्ल मार्क्सको 1818 देखि 1883 जीवनकाल रह्यो र यसको मेजर वर्क्सहरू हेऱ्यो भने मेजर वर्क्सहरू के छन् भन्दाखेरि एउटा कन्फ्लिक्ट मेनिफेस्टो भन्छन् यो हामी हेर्नलाई दारीवाला जस्तो देखिन्छ होइन तर यो भनेको एउटा पब्लिक फिगरदेखि लिएर जुन अहिले हिस्ट्रीकै सबभन्दा जुन एउटा आफैमा यसको एउटा साम्राज्य खडा भइसकेका छन् कि धेरै कन्ट्रीहरू यसको विचारधारा जुन कम्युनिजमको थट्स थियो त्यसमा फलो गरिरहेछन् र अहिले पनि यो मरेर गइसक्दा पनि यो अहिले पनि के गर्छ भन्दाखेरि आफ्नो थट्सहरूले गर्दाखेरि अहिले पनि यो जिन्दा छ भनेर भन्छन् कि अनि यसको मेजर अरू वर्क्सहरू के छ भन्दाखेरि यो दास क्यापिटल जसको भोल्युम फर्स्ट अनि त्यसपछि भोल्युम सेकेन्ड र भोल्युम थर्ड छन् जसको पब्लिस इयर्स 1847 1885 र 1894 हो त्यसै गरी अर्को यसको वर्क्स भनेको द क्लास स्ट्रगल इन फ्रान्स छ र अर्को द सिभिल वार इन फ्रान्स अब बेसिकली यो कार्ल मार्क्सलाई हामी बुझ्दाखेरि या कन्फ्लिक्ट थ्योरीको सिम्पली हामी एजुम्सन्सहरू यहाँ बुझ्छौँ अब एजुम्सन्सहरू के छ भन्दाखेरि यो कन्फ्लिक्ट थ्योरी अफ द मार्क्स बेस्ड अन द जर्ज एफ यु जुन हेगल हामी यसको बारेमा पनि कुरा गर्छौँ जुन हेगलको डाइलेक्टिकल थ्योरी थियो 1917 to 1918 यसको डेट लाइफ पिरियड थियो र यसकै जुन डाइलेक्टिकल थ्योरी जुन आइडियल एउटा थ्योरी थियो त्यही आइडियल थ्योरीलाई पछि के गरे कार्ल मार्क्सले मोडिफाई गरेर जुन मेटेरियलिस्टिक कम्युनिजमको थट्स ल्याएको छन् त्यसमा मोडिफाई गरेर गरिएको र यसको थ्योरी सिम्पली थेसिस अनि पहिला थेसिस हुन्छ त्यसपछि एन्टिथेसिसहरू त्यसमा केही कमी कमजोरीहरू भएपछि त्यसलाई मोडिफाई गरेर एन्टिथेसिसहरू भन्छन् र यो दुईटै स्टेज पछि यसको पनि प्रोब्लम्सहरू मिनिमाइजहरूलाई पछि सिन्थेसिस भन्छन् र यसबाट फेरि नयाँ थ्योरी भन्छन् र कन्टिन्युस एउटा साइक्लिक प्रोसेस चलिरहेको सो बट जुन हेगलकै थ्योरी हो भनेर त हामी भन्यौँ त्यसकै उसले आइडिया लिएर थ्योरी बनाएको तर हेगलको जुन थ्योरी थियो त्यो भनेको कम्प्लिटली आइडियलिस्टिक थियो was asserted that the primary of the mind whereas the Marx theory भनेको सिम्पली हामी के भन्न सक्छौँ यसको आइडियलिस्टिक थ्योरी थियो आइडियाहरूको आइडियालाई मेन फोकस गरेको छ र यो भनेको मार्क्सको भनेको मेटेरियलिस्टिक थ्योरी छ आइडियलिस्टिक भनेको सिम्पली यो के भन्छ भन्दाखेरि सबभन्दा मेन माथिमा आइडिया छन् त्यसको इम्प्याक्ट जुन त्यसको प्रतिबिम्ब भन्छ नि त्यो भनेको सोसाइटी हो त्यो भनेको वर्ल्ड हो भनेर भन्छन् भने मेटेरियलिस्टिक यो मार्क्स थ्योरीले के भन्छ भन्दाखेरि होइन मेटेरियलिस्टिक चाहिँ मेन हो त्यसको चाहिँ त्योबाट निस्केको त्यसको प्रतिबिम्ब भनेको यो आइडियाहरू हो आइडियलिस्टिक थट्सहरू हो भनेर भन्छन् सिम्पली मार्क्स थ्योरी अफ डाइलेक्टिकल मेटेरियलिजम यसको बारेमा पनि हामी कुरा गर्छौँ सो द हिस्ट्री अफ भेरी एक्जिस्टिङ सोसाइटी इज द हिस्ट्री अफ क्लास स्ट्रगल सिम्पली हेर्दाखेरि अहिले पनि र जुन पहिलेको प्रिमिटिभ सोसाइटीहरूमा त्यो पराको कालदेखि के भइरहेछ भन्दाखेरि सोसाइटीमा स्ट्रगल भइरहेका छन् किनभने त्यहाँ जहिले पनि त्यही पावर रिसोर्स अनि त्यसपछि स्ट्याटसको अनइक्वल डिस्ट्रिब्युसन हुन्छ र जसले कारणले गर्दाखेरि त्यहाँ कन्फ्लिक्ट एराइज हुन्छ र त्यही कन्फ्लिक्टले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ मोडिफिकेसन रिभोल्युसन्सहरू एराइज हुन्छ न सो अल सोसल सिस्टम्स जुनसुकै सोसल सिस्टम छन् त्यहाँ के छ भन्दाखेरि अब त्यही भनेको मैले पावर रिसोर्स र तिनीहरू के भन्छन्
अनइक्वल डिस्ट्रिब्युसन हुन्छन् र त्यसको कारणले गर्दाखेरि कुनै पनि सोसाइटीमा कन्फ्लिक्ट एराइज हुन्छन्, चाहे त्यो पहिलेको कुरा होस्, अहिलेको कुरा होस् र त्यो पछि पनि त्यो कन्टिन्युस भइराख्ने प्रोसेस हो र जसले गर्दाखेरि त्यो सोसाइटीको रिअर्गनाइजेसन हुन्छन् र त्यो सिस्टम चेन्ज भएर एउटा नयाँ सिस्टमको थालना हुन्छ। सो द एजुम्सन्स अफ थ्योरी मोर यसको के छन् भन्दाखेरि इन सोसाइटी देयर आर टु मेजर ग्रुप्स। एउटा रुलिङ हुन्छ जसलाई ब्युरोक्रेसाइज भन्छन्, जसको हातमा पावर हुन्छ, जसको कन्ट्रोलमा रिसोर्सहरू हुन्छन्, र अर्को भनेको यो वर्कर क्लास हुन्छन्, प्रोलेटेरिएट भन्छौँ, अप्रेस्ड जसबाट के गरिएको हुन्छन् भन्दाखेरि यो पावर्सहरू रिसोर्सहरू खोसिएका हुन्छन्। त्यो दुईवटा क्लास हो र यी दुईवटाको क्लासको बिचमा जहिले के हुन्छ भन्दाखेरि कन्फ्लिक्ट एराइज हुन्छ। अब क्लास कन्सियसनेस, क्लास सोलिडेरिटी र क्लास कन्फ्लिक्ट, यो तिनवटा चाहिँ यसको मेजर कन्स्टिट्युन्टहरू भयो। अब सिम्पली एउटा सोसाइटीको त्यसको स्ट्रक्चर किन त्यो कन्फ्लिक्ट एराइज हुन्छ भन्दाखेरि सोसियल जुन स्ट्रक्चरल इनइक्वालिटी हुन्छन् त्यहाँ, त्यसै गरी त्यो सोसाइटीमा एकअर्का बिच कम्पिटिसन हुन्छ र त्यहाँ त्यो सोसाइटीमा फेरि जुन मोडिफिकेसन हुन्छन्, जुन लिबरलिटीको कारणले गर्दाखेरि रिभोल्युसन हुन्छ। अब स्टेज अफ सोसाइटी हेऱ्यो भने यो स्टेज कसरी चेन्ज हुन्छन्, एउटा सोसाइटीमा मोडिफिकेसन कसरी आउँछ, सबभन्दा पहिलेको यो हामी अझै डिटेलमा यसको त्यो पिक्चर हेरेर हामी कुरा गर्छौँ। पहिला भनेको प्रिमिटिभ कम्युनिजम थियो। सबभन्दा पहिले पनि के थियो, त्यहाँ क्लासलेस सिस्टम्सहरू थियो, त्यहाँ कुनै क्लासमा डिभिजन थिएन मान्छेमा। त्यति बेला पनि एउटा प्रिमिटिभ टाइपको कम्युनिजम थियो। त्यो हुँदैखेरि मोडिफिकेसन भएर एसेन्स स्लेभ प्रोडक्सन, स्लेभहरूको सिस्टम आयो, जुन अनर्स हुन्थ्यो, अनि त्यसपछि स्लेभ्सहरूको कुरा आयो, त्यसपछि फ्युडलिजम आयो, त्यसपछि क्यापिटलिजम आयो, क्यापिटलिजम पछि सोसियलिजम, र लास्ट यो फाइनल स्टेज भनेको कम्युनिजम हो भनेर भन्छन् होइन। यो एउटा पिक्चरको जस्ट आइडियलिस्टिक भ्यू हो। अब कार्ल मार्क्सको मेजर थ्योरीहरू तिनवटा छन्। डायलेक्टिकल मेटेरियलिजम फर्स्ट एउटा भयो, त्यसपछि जुन क्रिटिक्स क्यापिटलिजम, यो क्यापिटलिजमको पनि के छन् धेरै, अब त्यसको पुँजीवादको पनि आलोचनाहरू धेरै छन्। फर्स्ट भनेको यो द्वन्द्वात्मक भौतिकवाद भयो, डायलेक्टिक मेटेरियलिजम। त्यसपछि अर्को यो क्रिटिक्स अफ क्यापिटलिजम भनेको पुँजीवादको आलोचनाहरू पनि धेरै भयो, त्यसमा अब आफ्नो आफ्नै त्यहाँ कमी कमजोरीहरू थियो। र त्यसपछि थ्योरी अफ रिभोल्युसन, क्रान्तिका सिद्धान्तहरू, यो चाहिँ तिनीहरूको मेजर हिटिङ पोइन्ट हो। अब डायलेक्ट्रिक मेटेरियलिजम जुन हामी कुरा गऱ्यौँ, यो डायलेक्ट्रिक मेटेरियलिजम के हो भन्दाखेरि कम्प्लिट थ्योरी सिम्पली बेस्ड अन द थ्योरी अफ कन्ट्राडिक्सन। जहिले पनि कुनै पनि अब थ्योरी निस्किन्छ भन्दाखेरि त्यसको पछाडिको कारण या त के हुन्छ, त्यहाँ द्वन्द्व हुन सक्छ, या त त्यहाँ डिससेटिस्फ्याक्सन्स हुन सक्छन्। यो दुईवटाको कारणले गर्दाखेरि के हुन्छ, नयाँ नयाँ थ्योरीहरू एराइज हुन्छन्। अब सो द की प्रिन्सिपल अफ द थ्योरी अफ कन्ट्राडिक्सन्स आर द ल अफ युनिटी एन्ड कन्फ्लिक्ट। जुन सबै अब सोसाइटीमा हामी हेऱ्यो भने एउटा पोलको निर्माण हुन्छन्, एउटा सोसाइटीमा दुईवटा मल्टिपल पोल हुन्छन्, एउटा पोल आफैमा तिनीहरूको ग्रुप हुन्छन्, फेरि अर्को पोलको आफैमा ग्रुप हुन्छन्, र त्यो दुईवटाको आफैमा कन्फ्लिक्ट हुन्छन् र तिनीहरूको एउटा ग्रुपमा के हुन्छन्, आफैमा युनिटी हुन्छ। So the law of passage of qualitative and quantitative change, त्यसै गरी deceive cause of the change inside the matters, the law of negations or negations, त्यसै गरी diversity of contradiction। त्यो कन्ट्राडिक्सनको पनि के हुन्छन्, विविध डाइभर्सिटी हुन्छन्, डाइभर्सिफिकेसन हुन्छन्, र त्यसै गरी त्यसको जुन एउटा थ्योरी हुन्छन् वा एउटा सिस्टम हुन्छन् त्यसमा कन्टिन्युसली अपोजिसन भएपछि त्यो थ्योरी मोडिफिकेसन गर्नुपर्ने हुन्छ। अब यो डायलेक्टिकल मेटेरियलिजमको पनि दुईवटा कुरा छन्। अब यो सिम्पली हामी हेर्दाखेरि यो मार्क्स अब इन्डस्ट्रियल रिभोल्युसन भएको टाइममा भएपछि त्यहाँ जुन इन्डस्ट्रियल क्यापिटलिजम, यसको आफैमा यसको बायोग्राफी हेऱ्यो भने पहिला यो एउटा रिच फ्यामिलीमै त्यो जन्मिएको, राम्रो चाइल्ड लाइफ यसको राम्रै थियो होइन। तर त्यो राम्रो अवस्थामा हुँदाखेरि पनि आफू त्यो सबै त्यागेर पछि के भयो भन्दाखेरि जुन हाम्रो सोसाइटीमा भएका निमुखा वर्गहरू छन् तिनीहरूको बारेमा सोच्ने, अनि त्यसपछि तिनीहरूको कसरी राम्रो हुनसक्छ भन्ने तिनीहरूको हकितमा यसले कामहरू गरेको थियो होइन। सो त्यहाँ के थियो, अब इन्डस्ट्रियल जुन रिभोल्युसन भयो त्यति बेला इन्डस्ट्रियल क्यापिटलिजमको डेभलपमेन्ट हुँदाखेरि सोसाइटीमा कस्ता असरहरू पर्यो। त्यसरी जो गरिबहरूको कन्डिसन, जुन वर्किङ क्लासको कन्डिसन अत्यन्तै दयनीय हुन थाल्यो, किनभने त्यसको आफ्नो इन्डिभिजुअल वर्कको कुनै कदर हुन थालेन, त्यो एलिभेसन भयो वर्कको, अनि त्यसले गर्दाखेरि त्यसको वर्क जुन लेबर थियो त्यसको पनि एक्सप्लोइटेसन भयो, र साथसाथै त्यसको जुन रिस्पेक्टहरू थियो त्यो पनि खोसिँदै गयो। सो दिस इज द एक्सेसिभ एक्सप्लोइटेसन भयो त्यसको सबै पावरको पनि, सबै कुराको।
अनि त्यसपछि जुन गरिबी आयो, त्यो गरिबीले गर्दाखेरि जुन सोसाइटीमा के हो भन्दाखेरि कन्फ्लिक्ट राइज गर्यो र त्यसपछि यसको पहिले यसले ल पढेको अनि त्यसपछि यसको पछितिर यसको मेन सब्जेक्ट भनेको त्यही पोलिटिकल इकोनोमिक्स यसको मेजर सब्जेक्ट हुन पर्यो र त्यसमा यसले थ्योरीहरू इकोनोमिक इनइक्वालिटी जुन हाम्रो सोसाइटीमा क्यापिटलिजम र त्यसको इम्प्लोयर र इम्प्लोइको बिचमा जुन ग्याप हुन गयो त्यो भनेको इकोनोमिक इनइक्वालिटी रिजल्ट गर्यो र जसले गर्दाखेरि कन्फ्लिक्ट भयो। अब सिम्पली अब मार्क्स के बुझ्न खोज्यो भन्दाखेरि पहिले जुन अब एउटा प्रेजेन्ट सोसाइटी छ त्यो सोसाइटी चाहिँ कसरी बन्यो होइन, त्यो प्रेजेन्ट सोसाइटीको जुन स्ट्याटस छन्, जुन इकोनोमिकल डिफरेन्स छन् त्यो कसरी क्रिएट भयो, त्यसको कारणहरू बुझ्न खोजे। त्यो बुझ्दाखेरि त्यो जसरी अब कुनै पनि अब जसरी हामी बल पृथ्वीमा झर्छ भनेर भन्छौँ त त्यो एउटा प्रिन्सिपल हो नि त, ग्राभिटेसन फोर्सको कारणले गर्दाखेरि हुन्छ भनेर भन्छौँ। त्यसैले मार्क्स पनि के सोच्थ्यो भन्दाखेरि जसरी यो साइन्टिफिक यसको एउटा प्रिन्सिपल छन् त्यसै गरी यो सोसाइटीको पनि वर्क गर्ने एउटा प्रिन्सिपल हुनुपर्छ र त्यो प्रिन्सिपल के हो भन्दाखेरि म त्यो पछि एक्सप्लेन गर्छु भनेर भन्ने र त्यसले म पत्ता लगाउँछु भनेर पनि उसले त्यो गर्यो। सो बिकज यु वान्टेड किनभने त्यसले सोसाइटीमा देखेका जति पनि भेदभावहरू थियो, सोसाइटीमा देखेका इनइक्वालिटिजहरू थियो त्यसलाई चेन्ज गर्न चाहन्थ्यो कि मार्क्स। एन्ड सो मार्क्स न्यू इन अर्डर टु अन्डरस्ट्यान्ड द प्रेजेन्ट हि हेज टु अन्डरस्ट्यान्ड द पास्ट। अहिले प्रेजेन्टको कन्डिसनलाई बुझ्नलाई पहिला के गर्नु पऱ्यो भन्दाखेरि पास्टलाई बुझ्नु पऱ्यो भन्ने उसको धारणा थियो र त्यही भएर उसले पास्टको पनि स्टडी गरेर कसरी पास्टबाट जुन हाम्रो सोसाइटीको डेभलपमेन्ट हुँदै आयो त्यो कसरी हुँदै आएको छन् र अझै यसको फ्युचरमा के अवस्थाहरू आउन सक्छ त्यसको बारेमा अध्ययन गरियो। सो पहिले त्यही प्रिमिटिभ एउटा कम्युनिजम थियो, यो अहिले छुटेको छैन, हामी डिस्कस गर्छौँ। त्यसपछि यो स्लेभ सोसाइटी भयो, त्यहाँबाट चेन्ज हुँदाखेरि फेडरलिजम आयो, त्यसपछि क्यापिटलिजम आयो, क्यापिटलिजम हुँदाखेरि यो प्रेजेन्ट स्ट्याटस यो छन् क्यापिटलिजम छ, तर यहाँ पनि के छन् सोसाइटीमा स्टेबिलिटी छैन। अझै यो सोसाइटी कहाँसम्म मोडिफाई हुन सक्छ, कहाँसम्म चेन्ज हुन सक्छ भन्ने कुराको पनि, किनभने हामी फ्युचरलाई बुझ्नु छ भने प्रेजेन्ट र साथसाथै पास्ट पनि हामीलाई बुझ्नुपर्छ भन्ने यसको धारणा भयो। त्यसपछि यसले एजुम्सन पनि गर्यो, पछि क्यापिटलिजम, पछि सोसियलिजम अनि त्यसपछि जुन कम्युनिजमको कुराहरू आउँछन्। र अब यो सोसाइटीमा इज देयर एनी आइडेन्टिफाएबल ल, किनभने त्यस्तै कुरा छन् यहाँ जसरी हामी सोसाइटीको डेभलपमेन्टमा पनि कुनै एउटा स्पेसिफिक रुल स्पेसिफिक लमा काम गर्नुपर्छ भनेर उसको थट्स आउँदाखेरि त्यो जुन अब क्यापिटलिजम थियो, क्यापिटलिजम पछि चाहिँ अबको स्टेज जुन हुन्छन् सोसाइटीको त्यो कस्तो अवस्थामा जान्छन् भन्ने उसले सोचिरहेको थियो र त्यही पछि तर उसलाई के लाग्थ्यो भन्दाखेरि यसको एन्सर म कहाँ भने छ भनेर उसले त्यो गर्थ्यो, विश्वास गर्थ्यो। सो मार्क्स हेज अ थ्योरी अफ हिस्ट्री, उसले हिस्ट्रीलाई पनि हिस्ट्रीको थ्योरी अफ हिस्ट्री छन् र जसलाई डायलेक्टिकल मेटेरियलिजम पनि भन्छन् र यसै थ्योरीलाई अर्को हिस्टोरिकल मेटेरियलिजम र मेटेरियलिस्टिक कन्सेप्सन अफ हिस्ट्री पनि भन्छन्। यो सबै एउटै थ्योरी हो जुन मार्क्सले डिस्क्राइब गरेको छन् र यसको बारेमा अझै डिटेलमा जुन मार्क्स थ्योरी अफ हिस्ट्री, यसको हिस्ट्री भनेको डायलेक्टिकल मेटेरियलिजम छ र इन देयर एटेम्प्ट टु एक्सप्लेन द नेचर अफ रियालिटी philosophers are just classified the thoughts into the idealistic and materialistic। यो दुईटा आइडियलिस्टिक र मेटेरियलिस्टिकको के डिफरेन्स छन् त्यसले गर्दाखेरि यसले यो जुन डायलेक्टिकल मेटेरियलिजम यसलाई किन भनियो त्यसको बारेमा हामी थोरै कुरा गर्छौँ। जुन आइडियलिस्टिक कुरा यो कन्सेप्ट जुन ल्याएको छ त्यो हेगलको कन्सेप्टबाट हो र हेगल आफैमा के थियो भन्दाखेरि आइडियलिजम थियो, आइडियलिस्टिक थट्स राख्ने मान्छे थियो र त्यसकै जुन थेसिस एन्टिथेसिस र सिन्थेसिस भन्ने कन्सेप्टमा आधारित भएर मार्क्सले थ्योरी प्रपोज गरिएको थियो। सो सिम्पली हामी पहिला यो आइडियलिस्टिक थट्स के हो त्यो बुझ्नु पर्यो। त्यसको लागि के छन्, यो जति पनि वर्ल्ड छन् जे पनि छन् त्यसको भन्दा सुपेरियर आइडिया छन्, आइडिया सबभन्दा माथि हो भन्ने कन्सेप्ट हुन्छन् र आइडिया माथि छन्, त्यही आइडियाको जुन प्रतिबिम्ब हुन्छन् त्यसको जुन त्यो इम्पर्फेक्ट कपी भनेको यो मेटेरियल वर्ल्ड हो भनेर भन्छन् कि आइडियलिस्टिक थट्सहरूले, philosophers-हरूले। The world around us is nothing but the reflection of ideas and concepts what we have। So first come ideas and then world। पहिले आइडियाज आएको हो त्यसपछि वर्ल्ड बनेको हो भनेर त्यसको रिफ्लेक्सन भनेको वर्ल्ड हो भनेर भन्छन्। सो आइडिया कन्स्टिट्युएन्ट द रियालिटी नट देयर वर्ल्डली मेनिफेस्टेसन्स। यो भनेको GWF हेगलको कन्सेप्ट हो, यो आइडियलिजम थट। सिम्पली उनीहरूले के विश्वास गर्छन् भन्दाखेरि पहिला आइडियाकै रिफ्लेक्सन
इम्पर्फेक्ट फर्म भनेको यो वर्ड हो र आइडिया आफैमा सुप्रिम छ र त्यो वर्ड भनेको कम भ्याल्यु हो, त्यसको इम्पर्फेक्ट फर्म हो भनेर भन्छन् आइडियलिस्टिक थट्सहरूले। अब त्यही मेटेरियलिजम थट्स के भन्छन् भन्दाखेरि त्यो हाम्रो सोसाइटी होइन, जसरी यसको ठ्याक्कै अपोजिट जुन हामी देखिरहेछौँ त्यो भनेको मेटेरियल वर्ल्ड हो र आइडिया आर जस्ट द रिफ्लेक्सन अफ त्यसको रिफ्लेक्सन मात्रै यो आइडिया हो भनेर भन्छ। सबभन्दा यसमा मेटेरियलिस्टिकलाई मेटेरियल वर्ल्ड जुन छन् त्यसलाई बेसी भ्याल्यु दिन्छन्, मेटेरियल वर्ल्ड नै सबै कुरा हो र जब हामी मेटेरियल वर्ल्डको हेर्छौँ मेटेरियल वर्ल्डलाई हेर्दाखेरि त्यसमा फिल गर्दाखेरि त्यो एक्सपिरियन्स गरेपछि त्यसपछि बल्ल आइडिया र कन्सेप्टहरू फर्मेसन आइडिया र कन्सेप्टहरूको फर्मेसन हुन्छ भनेर भन्छन् र यो आइडिया र कन्सेप्टहरू जति पनि छन् त्यो सबै भनेको हामी जहाँ छौँ र हामी जहाँ बस्छौँ त्यसकै रिफ्लेक्सन फर्म हो भनेर यो कार्ल मार्क्सको यो थट्स हो र यसैमा आधारित भएर यसले थ्योरी प्रपोज गरिएको छ। सो नाउ द मार्क्स थ्योरी अफ हिस्ट्री भनेको डायलेक्टिकल मेटेरियलिजमलाई हामी बुझ्छौँ भने यो सिम्पली अ थ्योरी क्यान एक्सप्लेन्स इन सच अ वे द्याट सबैभन्दा पहिले यो प्रोग्रेस र डेभलपमेन्टको स्ट्रगलको त्यो हेऱ्यो भने हामी पहिला एउटा थेसिस हुन्छ होइन, जसको बेसिसमा यो सोसाइटीले काम गर्छ, तर त्यो भनेको स्टेज फर्स्ट हो भनेर हामी बुझौँ, स्टेज ए हो भनेर बुझौँ। तर त्यसमा के हुन्छन्, सम कन्ट्राडिक्सन्सहरू हुन्छन्, लिमिटेसन्सहरू हुन जान्छन् र त्यसले गर्दाखेरि त्यहाँ विरोधहरू हुन्छन्, त्यहाँ कन्फ्लिक्ट एराइज हुन्छन् र कन्फ्लिक्ट एराइज हुँदाखेरि त्यही थियो स्टेज ए यो स्टेज बी हुन्छ यहाँ, स्टेज बीमा कन्भर्ट हुन्छन् जहाँ यसलाई थोरै मोडिफाई गरेर जुन एन्टिथेसिस डेभलपमेन्ट हुन्छन् र त्यहाँ के हुन्छन् कम्प्लिटली यो यसको मोडिफाई फर्म भएकोले अलिक कम कन्ट्राडिक्सन्सहरू हुन्छन् र लिमिटेसन्सहरू पनि कम हुन जान्छन्। तर त्यसले पनि अब त्यो धान्न सक्दैनन्, त्यसमा पनि अब रियाक्सन्सहरू आउँछन्, रियाक्सन्सहरू आउँदाखेरि त्यो स्टेज बीको जुन एन्टिथेसिसको कन्डिसन छ त्यो पनि प्रोग्रेस भएर के हुन्छन् भन्दाखेरि स्टेज सीमा जान्छन् र त्यहाँ फेरि सिन्थेसिस भएर एउटा नयाँ थ्योरीको नयाँ थेसिसको डेभलपमेन्ट हुन्छन् र त्यहाँ के हुन्छन् लेस कन्ट्राडिक्सन्सहरू हुन्छन्, लिमिटेसन्सहरू मिनिमाइज गरिन्छन् र फेरि नहुने होइन तर के हुन्छन् लेस कम्पेरिटिभली जुन स्टेज फर्स्ट छन् र स्टेज सेकेन्ड छन् त्यसको कम्पेरिटिभमा कम कन्ट्राडिक्सन्स र लिमिटेसन्सहरू हुन जान्छ र फेरि यो नयाँ थेसिस बन्छन् र नयाँ थेसिस बनिसकेपछि त्यहाँबाट फेरि के हुन्छन् फेरि त्यसमा केही दिन त्यो कन्टिन्युसली चल्छ र फेरि त्यसपछि त्यसमा रियाक्सन्सहरू त्यहाँ यदि कन्ट्राडिक्सन्सहरू एराइज हुन्छन् अनि त्यो थेसिस फेरि कन्टिन्युसली चलिरहेको छ। The history of all heritio and existing society is the history of class struggle. जति पनि हामी सोसाइटीलाई हेऱ्यो भने त्यो अहिलेको जुन प्रेजेन्ट कन्डिसन छन् त्यो आउँदाखेरि त्यो बन्नलाई त्यो डेभलप हुनमा आफैमा एउटा जुन पास्टको हामी हिस्ट्री भर्यो भने त्यो एउटा स्ट्रगल युक्त हुन्छ, चाहे त्यो कुनै पनि सोसाइटी हो, त्यो चाहे चाइनाको कन्डिसन हामी हेऱ्यौँ, चाहे अरू सबै वर्ल्डको कुनै पनि कन्डिसन कन्ट्रीलाई हेऱ्यो भने त्यहाँ आफैमा स्ट्रगल्सहरू हुन्छन्, त्यो एउटा ब्लडी हिस्ट्री हुन्छन् सबैको होइन। त्यो कम्युनिजमको पनि आफैमा त्यस्तै छन्। अब मार्क्सको थ्योरी छन्, उसले थ्योरी दिएको उसको आफ्नो जुन उसको हिंसा रहित नै थियो, तर त्यसमा बेस्ड भएर जुन अरू हिस्ट्रीमा इभेन्टहरू भयो त्यो आफैमा ब्लडी हिस्ट्रीहरू पनि छन् त्यहाँ। सो द हिस्ट्री इज द हिस्ट्री अफ द क्लास struggles over opposing the material or the economic interest and the resources. So सबभन्दा पहिले त्यही स्लेभ सोसाइटी थियो, पहिला प्रिमिटिभ एउटा कम्युनिजम थियो, प्रिमिटिभ कम्युनिजममा जस्ट त्यहाँ क्लासको डिभिजन थिएन, त्यो क्लासको डिभिजन नभएपछि त्यहाँ अलिक दिन रह्यो, राम्रो रह्यो होइन। त्यसपछि बिस्तारै जुन रिसोर्सहरूमा अनर्सहरूको त्यो जुन कभरेज बढ्दै गयो त्यसपछि एउटा सोसाइटीमा के भयो स्लेभ सोसाइटीको निर्माण भयो, एउटा मास्टर्स र अर्को स्लेभको कन्डिसन आउन गयो र जसले गर्दाखेरि फेरि तिनीहरूमा जुन इकोनोमिक कन्डिसन पावरहरूको के भयो डिफ्रेन्सिएसन भयो, त्यो हुँदाखेरि त्यहाँ कन्फ्लिक्ट राइज भयो र जसले गर्दाखेरि एउटा जसरी थेसिस फेरि मोडिफाई भएर जुन पहिला स्लेभको सोसाइटी थियो त्यो सोसाइटी चेन्ज भएर फ्युडल सोसाइटीमा कन्भर्ट भयो र फ्युडल सोसाइटीमा कन्भर्ट हुँदाखेरि पनि त्यहाँ पनि के भयो भन्दाखेरि जहिले पनि एउटा सोसाइटीमा एउटा उच्चवर्ग एउटा निचवर्ग, एउटा डोमिनेन्ट अर्को डोमिनेन्ट गर्ने र डोमिनेन्टमा पढ्ने दुईवटा ग्रुप्सको जहिले पनि निर्माण भइरहेको छ। अनि त्यही गर्दाखेरि कन्फ्लिक्ट एराइज हुन्छ। त्यसमा पनि लर्ड र सर्भ, यो सर्भ भनेको वर्किङ क्लास भयो र लर्ड भनेको
रिसोर्सहरू कब्जा गरेका पिपलहरू। र यही दुईटाको कारणले गर्दाखेरि फेरि त्यहाँ इकोनोमिक डिफ्रेन्सिएसन भयो, पावरको डिफ्रेन्सिएसन भयो, र जसले गर्दाखेरि फेरि त्यहाँ नि कन्फ्लिक्ट एराइज भयो। त्यसै गरी क्यापिटलिजम आयो, त्यो मोडिफाई भएर क्यापिटलिजम आयो। क्यापिटलिजममा पनि त्यही प्रब्लम देखियो, एउटा क्यापिटलिस्टिक आयो र अर्को चाहिँ वर्कर्स क्लासहरू भयो। वर्कर क्लासलाई आफैमा रेस्पेक्ट पाइएन, उनीहरूको जुन अब त्यहाँ इकोनोमिक पावरको पनि एक्सप्लोइटेसन भयो, इकोनोमीको पनि एक्सप्लोइटेसन भयो। अझै चल्न त अझै क्यापिटलिस्टिक सोसाइटी नै चलिरहेछ, अझै यो पनि छन्। कुनै ठाउँमा सोसियलिजम पनि प्र्याक्टिसमा छन्, अनि कम्युनिजम। तर कम्युनिजमको पर्फेक्ट फर्म चाहिँ अहिलेसम्म प्र्याक्टिसमा आएको छैन। त्यो आफैमा एउटा प्र्याक्टिस गर्नलाई अलिक गाह्रै हो होइन। अब बिस्तारै मोडिफिकेसन हुँदै हुँदै चाहिँ यो सोसाइटीमा यसरी चेन्ज हुन्छ। अब मार्क्स एज इकोनोमिक डिटर्मिनिस्ट एन्ड रिड्युस इकोनोमिक्स, अब सोसाइटीमा जुन इकोनोमिक भेदभाव छन् त्यसलाई कम गर्नलाई यो थ्योरीहरू ल्याएको हो। अब यो कसरी पास्टबाट हामी यो सिम्पली हेर्दै गरेको कुरा यसरी एक्सप्लेन हुन्छ। यो स्लेभ सोसाइटी पहिले एउटा यसरी सिम्पली हेर्दाखेरि यो प्रिमिटिभ कम्युनिजम थियो। प्रिमिटिभ कम्युनिजम हुँदाखेरि र यो फ्युचरमा आउन सक्ने एबिलिटी राखेको भनेको यो फ्युचर कम्युनिटी हो। र यो दुईटाको ग्याप भनेको के छ भन्दाखेरि जति पनि यो ग्याप इन टेक्नोलोजी र लिभिङ स्ट्यान्डर्ड्सहरूको फरक छन्। अरू कुराहरू जसरी यसमा क्लासलेस सिस्टम थियो, यसमा पनि कम्युनिजममा पनि अहिलेमा पनि क्लासलेस सिस्टम आउँछन् भनेर एजुम्सन गरिएको छ। र डिफ्रेन्स भनेको यही टेक्नोलोजी र लिभिङ स्ट्यान्डर्ड्सको फरक चाहिँ छ। यो सोसाइटी यो कम्युनिजम पहिले पनि आइसकेको थियो, त्यही भएर प्र्याक्टिसमा गर्न चाहिँ सकिन्छ। अब कसरी गेन गर्ने भन्दाखेरि त्यो चाहिँ अलिक गाह्रो छ। अब यो सोसाइटीको मोडिफिकेसन पहिले पास्टमा स्लेभ सोसाइटी थियो, यहीबाट फिडलिजम आयो, त्यसपछि क्यापिटलिजम र फेरि फ्युचरमा यो कम्युनिजम आउँछ भनेर अपेक्षा चाहिँ गरिएको छ। हाउ द क्यापिटलिजम विल डिस्ट्रोय, यो क्यापिटलिजम अहिले जुन छन् यो क्यापिटलिजम अब कसरी आफैमा डिस्ट्रोय गर्ने के यसको एबिलिटीहरू छन्, केले गर्दाखेरि यो क्यापिटलिजम नराम्रो भएको हो। किनभने अहिले पनि धेरै कन्ट्रीहरूमा क्यापिटलिजम नै प्र्याक्टिसमा छ। तर समस्या चाहिँ के हो, यो क्यापिटलिजम आफैमा एलिनेसन्स एमङ द ग्रुप अफ पिपल्स वर्किङ, जुन मान्छेहरू छन् त्यसमा आफैमा के छन्, त्यहाँ एक्सप्लोइटेसन्स पनि अत्याधिक छन्। त्यहाँ अब इकोनोमिक पावरको कुरा भयो, स्ट्याटसको कुरा भयो, त्यसमा जुन अनर्सहरू छन् त्यो वर्किङ क्लासमा जहिले पनि अत्याधिक रूपमा एक्सप्लोइटेसन गरिरहेको छ होइन। त्यसै गरी एलिनेसन्सको कुरा भइहाल्यो। अब यो जुन वुमेन अब सिम्पली किन कन्फ्लिक्ट एराइज हुन्छन् त्यसको यो ड्युअलिस्टिक कुराहरू भइहाल्यो होइन। वाट इज मान्छेको सिम्पली वुमेनको नेचर त्यही हो, जहिले पनि आफ्नो युनिकनेस गर्न खोज्छन्। ऊ आफ्नो जुन एक्सटेन्सन हुन्छ नि त मान्छेको एबिलिटीको एक्सटेन्सन गर्न खोज्छन्। तर र जसले गर्दाखेरि यो इन्डस्ट्रियल एजमा पनि प्रोडक्सन्सहरू त भइरहेछन् होइन, गर्न चाहिँ त्यही मान्छेहरूले गरिरहेछन्। तर जुन उसको युनिक एबिलिटी थियो नि त्यो एबिलिटी चाहिँ डिस्ट्रोय भइरहेछ। पहिला ऊ आफ्नो मन परे अनुसार गर्थ्यो, तर पहिला ऊ आफ्नो कन्ज्युम्सन र एक्सप्रेसनको लागि गर्थ्यो भन्दाखेरि अहिले त्यो इकोनोमिक प्रफिटको लागि गरिरहेछन्। र ऊ जुन उसको इच्छा छन् त्यो नभएर उसको एकर्डिङ टु अनर उसलाई गर्न परिरहेछन्, जसले गर्दाखेरि त्यसको जुन सेल्फको एक्सटेन्सन थियो त्यो पनि भइरहेछैनन्। र त्यसपछि जुन उसको एक्सप्रेस गर्ने एउटा तरिका थियो नि त्यो तरिका पनि खोसिएको छ। र जुन यो क्यापिटलिजमले गर्दाखेरि भएको र यो कम्युनिटिजहरू बनाउँदाखेरि यो सिम्पली त्यहाँ अब कम्युनिटी आफैमा रिसोर्सहरू छ भने रिसोर्सहरू आफै त्यहाँबाट त प्रडक्ट्स बन्दैन, त्यो बनाउनलाई चाहिँ लेबर चाहिन्छ होइन, वेजेस। तर लेबरलाई युज त गरियो तर त्यसलाई जति चाहिएको वेजेस थियो त्यो वेजेस दिएका छैन त्यहाँ। अब किन द्याट्स विच इज डिसाइडेड बाई द क्यापिटलिस्ट। यो जुन यसको प्रडक्ट्सहरू छन् बनाउन त बनाउँछन् तर यो एकर्डिङ टु क्यापिटलिस्ट उसले जे भन्छन्, किनभने उसले आफ्नो इकोनोमिक प्रफिट हेर्ने हो नि त। अनि त्यो इकोनोमिक प्रफिट चाहिँ केले गर्दाखेरि हुन्छन् त्यो चाहिँ मात्र प्रोडक्सन गर्छन्। अब यसमै यही समस्याहरू एलिनेटेड फ्रम द प्रडक्ट अफ देयर वर्क, त्यसले गरेको वर्कमा उसको आइडेन्टिटी आफ्नो हुन्न। त्यसपछि एलिनेटेड फ्रम द एक्टिभिटी अफ प्रोडक्सन, यो प्रोडक्सनको एक्टिभिटीमा पनि उसको जुन सेल्फ अनरसिप थियो नि, जुन उसको इन्ट्रेस्ट अनुसारले गर्न सक्थ्यो त्यो चाहिँ गर्न पाउँदैन। त्यसपछि एलिनेटेड फ्रम द डिस्टिङ पोटेन्सियल, उसको जुन आफ्नो व्यक्तिगत राम्रो कला थियो र जुन आफ्नो व्यक्तिगत इन्ट्रेस्टको काम जुन उसले मजाले गर्न सक्थ्यो त्यो चाहिँ गर्न पाउँदैन होइन। सो र अरूबाट पनि के हुन्छन्, एलिनेटेड हुन्छन्। यही कारणले गर्दाखेरि यो क्यापिटलिजम डिस्ट्रोय हुने चान्स चाहिँ देखिएको छ। अब यो सिम्पली त्यहीको कुरा छन्। अब अन्डर क्यापिटलिजममा प्रोडक्सन्सहरू गरिन्छन् त्यो आफ्नो प्रफिटको लागि गरिन्छन्, न कि कन्ज्युम्सनको लागि।
वा न कि आफ्नो एक्सप्रेसनको लागि नभएर त्यो प्रोडक्सन र प्रफिटको लागि गरिन्छ। त्यो भएपछि त्यसको जुन भेरिएबल क्यापिटल्सहरू छन् त्यसमा ह्युमन लेबर हुन्छन्, ह्युमन लेबरको एक्सप्लोइटेसन हुन्छन् र जसले गर्दाखेरि किनभने सिम्पली अब कोही मान्छेसँग रिक्सा छ भने ऊ आफू 2 घन्टा चलाइ नै हुन्छ, 2 घन्टा चलाए उसलाई खान पुग्यो 3 टाइम, उसको केही टेन्सन हुँदैन। तर जब यो क्यापिटलिजममा आउँछन् त्यही रिक्सा यदि अरू मान्छेको अब त्यसले यदि लेबरले चलाइरहेछ भने त्यो 2 घन्टा पहिला काम गर्दा उसलाई पुग्थ्यो भन्दाखेरि अहिले उसले 4 घन्टा गर्नुपर्छ, 4 घन्टा गर्नुपर्छ र जसले गर्दाखेरि त्यहाँ चाहिँ समस्या आउँछ। त्यसलाई यसरी हामी हेर्न सक्छौँ। त्यो पहिला 4 घन्टा काम गर्दाखेरि 100 रुपिस पाउँथ्यो र जसले गर्दाखेरि उसलाई 1 दिनको लागि पुग्थ्यो भन्दाखेरि अब फेरि यदि क्यापिटलिजममा छ भने अरूको रिसोर्स हो भने उसलाई फेरि अर्को 4 घन्टा काम गर्नुपर्छ सरप्लस। भन हेलो, कतिवटा पेज बाँकी छ तिम्रो? छ अझै बाँकी छ। अब टाइम भयो भने म स्टप गर्छु अनि अर्को दिन अर्को टाइम भयो होइन। अब त्यो 1 मिनटमा ऱ्यापअप गर अनि क्वेसन एन्सर गरेर अनि नेक्स्ट प्रेजेन्टेसन अर्कोमा जाने है त? ठिक छ, हुन्छ ठिक छ। त्यो पहिले नै कुरा भएको थियो नि त टाइमको। ठिक छ। म त्यही मैले 2 दिन त्यो गर्छु भने ल। अनि त्यसपछि अब यसरी नै के हुन्छन् अब सोसाइटीमा जुन अब यसको सरप्लस भ्यालु पनि दिनुपर्ने हुन्छन् क्यापिटलिस्टिकको लागि, प्रफिटको लागि। त्यही भएर कन्फ्लिक्ट राइज हुन्छन् र जसले गर्दाखेरि फेरि मोडिफिकेसन गर्नुपर्ने हुन्छ। अरू यसको लगभग यति छन्। अब फेरि अर्को ल अब कसैलाई केही क्वेसन छ भने सोद्धा भयो। हामीसँग अहिले 3 मिनट जति टाइम छ। हेलो, साउन्ड आइरहेछ होइन? क्वेसन छ भने सोद्धा भयो। तिमीले फ्युचरको कुरा गर्छौ तर अहिले प्रेजेन्टमा चाहिँ अब कम्युनिजम र क्यापिटलिजम लगभग इक्वल्ली अब पनि वेस्टर्न पार्टतिर चाहिँ अभियसली क्यापिटलिजम अलिकति प्रिभिलेन्ट छ। सँगसँगै अब चाइना रसियाहरूमा चाहिँ कम्युनिजम अलिकति प्रिभिलेन्ट हुन्छ होइन? देखिन हेर, अब जसरी अब एउटा सोसाइटीलाई कम्प्लिट कम्युनिजम भन्न सकिन्न। जस्तै चाइनामा प्र्याक्टिसमा छन् वा अरू कुनै कन्ट्रीमा प्र्याक्टिसमा छ भन्दाखेरि त्यो भनेको कम्प्लिट रूपमा कम्युनिजम भइसकेको छैन कि। त्यो भनेको मिक्सचर अफ क्यापिटलिजम र सोसियलिजम भनेर देखिरहेछ कि धेरै कन्ट्रीहरूमा। त्यो कम्प्लिटली कम्युनिजम भइसकेपछि त्यहाँ क्लास पनि हुन्छन्, त्यहाँ क्लासलेस सिस्टम हुन्छन् कि जसरी एउटा उच्च हुन्छ नि त। अब त्यहाँ पनि हेऱ्यो भने चाइनामा पनि हेऱ्यो भने एउटा माथि लेभलको अफिसरहरू वा जुन हायर क्याटेगोरीको इकोनोमिक स्ट्यान्डर्ड राम्रो भएको पर्सन्सहरू छ भने अर्को चाहिँ वर्कर्स ग्रुप, त्यहाँ पनि डिफ्रेन्सिएसन भन्ने छ होइन। त्यहीले गर्दाखेरि हामी कम्प्लिट कम्युनिजम भन्न सक्दैनौँ त्यसलाई। अनि त्यो कम्प्लिट कम्युनिजम भएपछि त्यहाँ इकोनोमिक जुन डिफ्रेन्सिएसन हुन्छ नि त्यो चाहिँ त्यहाँ प्र्याक्टिसमा हुन्छ। त्यो भएपछि वर्ल्डमा कम्प्लिट कम्युनिजम त एक्जिस्ट नै गरेन जस्तो होइन? त्यसलाई अब कम्प्लिट कम्युनिजम भनेको त्यो इथियोपियम जस्तो भन्छन् होइन। त्यो हुन चाहिँ गाह्रो छ भनेर भन्छन्। अनि त्यो अब प्र्याक्टिस बिस्तारै अब कसरी मोडिफाई गर्न सकिन्छ हुन त पहिले पनि एउटा अनएडभान्स फर्ममा हामीले प्र्याक्टिस गरेको प्रिमिटिभ कम्युनिजम। अब फ्युचरमा त्यो एडभान्स कम्युनिजम हामी कसरी प्र्याक्टिस गर्न सक्छौँ त्यो देख्ने चाहिँ बाँकी छ, प्र्याक्टिसमा चाहिँ छैन। फाइनल फेजमा जुन पनि हेलो सुनिरहेको छु भनौँ। यो फाइनल फेजमा जसरी नि लास्टमा हुँदैन अनि कोही धनी गरिब यो डिफ्रेन्स हुँदैन त्यो भन्नलाई आइडियल स्टेटमा थ्योरीमा भनिन्छ। तर के तिमीलाई लाग्छ कि आउँछ होला त्यस्तो स्टेट? त्यही त भनेको अब जसरी पनि जे गरे, जसरी हामी पास्टबाटै मोडिफिकेसन कसरी हुँदै आयो त्यो एउटा प्याटर्न हेऱ्यो पनि के हुन्छ भन्दाखेरि धेरै गाह्रो छ भनेर देखिन्छ। अब जसरी अब कुनै पनि अब इन्डस्ट्रीमै छन् वा जति पनि त्यो सहकारी होस् केही होस् जेसुकै होस् जसरी काम गरे नि त्यो इकोनोमिक डिफ्रेन्सिएसन भइहाल्छ नि। अनि इकोनोमिक डिफ्रेन्सिएसन भएपछि त्यहाँ चाहिँ एक्सप्लोइटेसन स्टार्ट हुन्छन्। अनि त्यसले गर्दाखेरि फेरि चाहिँ यो कम्युनिजम जुन रियल जुन एब्सोल्युट फर्म अफ कम्युनिजम छ नि त्यो चाहिँ प्र्याक्टिस गर्नलाई गाह्रो छ। त्यो चाहिँ अब गर्न त सकिन्छ भनेर भन्छन् होइन, तर चाहिँ रियल प्र्याक्टिकल फर्ममा आउनलाई त्यही दिन अब सबै